नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। इस्यु अफ द डेमा आज हामी नेपालको निजी क्षेत्रको इतिहास, जसले 70 वर्षको इतिहास पार गरेको छ। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि देशमा स्वतन्त्रताको वातावरण आएसँगै निजी क्षेत्रका उद्योगी व्यवसायहरूले नि सङ्गठित हुँदै वाणिज्य मण्डल हुँदै नेपाल चेम्बर अफ कमर्सको स्थापना गरेका थिए। कि नेपालमा निजी क्षेत्रको इतिहासले लामो श्रृङ्खला र राजनीतिक कालखण्ड पार गरिसकेको छ र यद्यपि अहिले पनि हामी विकास र समृद्धिको पर्खाइमा छौँ र व्यापार घाटा उच्च रहेको छ। हामीले भारत, चीन लगायतका विदेशबाट उच्च मात्रामा आयात गर्नुपरेको अवस्था छ, जसले गर्दा व्यापार घाटाको आकार बढाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चेम्बर अफ कमर्सको 70औँ वार्षिक साधारण सभाको अवसरमा पनि भन्नुभएको छ कि तपाईहरूले अत्यावश्यक वस्तु बाहेक चाहिँ अनावश्यक वस्तुहरूको आयात नगर्नुहोला भनेर उहाँले उद्योगी व्यवसायी र व्यापारीहरूलाई आग्रह समेत गर्नुभएको छ, जसले गर्दा व्यापार घाटालाई कम गर्छ भन्ने कुरा प्रधानमन्त्रीको छ। र चेम्बर अफ कमर्स र चेम्बर अभियानमा आजसम्म भएका उतार चढाव, त्यसरी निजी क्षेत्र र आर्थिक क्षेत्रले हासिल गरेका उपलब्धिहरूका बारेमा आजको इस्यु अफ द डेमा हामी छलफल गर्नेछौँ। नेपालको निजी क्षेत्रमा चेम्बर अभियानले विभिन्न खालको श्रृङ्खला पार गरेको छ। 2007 सालदेखि आजसम्म आइपुग्दा 70 वर्षको इतिहास पुरा गरेको नेपाल चेम्बर अफ कमर्सले नेपालको विभिन्न राजनीतिक कालखण्डहरूलाई नि पार गरेको छ र निजी क्षेत्रको अभियानलाई नजिकबाट सम्हाल्दै आएको छ। र निजी क्षेत्रमा लामो समय अनुभव सम्हाल्नुभएका चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठसँग आज हामी चेम्बर अभियानका बारेमा कुराकानी गर्नेछौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद नवराजी। यहाँ लामो समय नेपाल चेम्बर अफ कमर्समा बिताउनु भयो। चेम्बर अभियानलाई कसरी हेर्नु भएको छ, लिनुभएको छ? होइन, चेम्बर अभियानलाई एउटा आफू म यति लामो भए पनि मलाई सन्तुष्टि छ कि जुन हिसाबबाट सरकारदेखि कुटनीतिकदेखि लिएर सबैले जुन चेम्बरको इज्जत र चेम्बरलाई एउटा उच्च बिन्दुमा राखेर एउटा जुन ट्रिट गरिरहेछ त्यसको लागि चाहिँ म खुसी छु। तर अब यसलाई खालि एउटै मात्रै छ, जुन चेम्बरको लाई सबै सुझावहरू कुरा राखेछ, त्यो सुझाव र त्यो कार्यान्वयनतिर पनि नि जानुपर्छ भनेर मात्रै म एउटा अनुरोध गर्छु। निजी क्षेत्रसँग तपाईँहरू कसरी सहकार्य गर्दै आउनुभयो आजको दिनसम्म? अब भोलिको दिनमा निजी क्षेत्रको विकासको लागि चेम्बरको भूमिका कस्तो रहन्छ भन्ने आशा गर्नुभएको छ? होइन, निजी क्षेत्र हामी सबैको एउटै समस्या हो, एउटै सुझाव हो। त्यस कारण हामी सबै अहिले एउटा जुन परिस्थिति र यो कालमा पनि अहिले सबै एउटै हुनुपर्छ भन्ने जुन हामी लागिरहेछौँ। यसले गर्दा पनि अबको दिनमा यो जुन निजी क्षेत्रको 2-3टा भोइस डिभाइड एन्ड रुल चाहिने हुँदैन होला जस्तो लाग्छ। कोभिडबाट, कोरोनाको महामारीबाट साना मझौला खालका व्यवसाय, निम्न आय भएका व्यवसायहरू बढी मारमा परेका छन्। चेम्बरले त्यस्ता व्यवसायहरूको अधिकारको लागि, हक अधिकारको लागि र उनीहरूको राहत कार्यक्रमको लागि के कस्तो कार्यक्रमको लागि सरकारसँग र राष्ट्र ब्याङ्कसँग पहल गरिरहेको छ? होइन, मेन त अब कोभिडको भनेर हामीले यसपालिको बजेट नै एउटा रिकभरीको लागि त्यो चाहिँ मेन केन्द्रीय हुनुपर्छ। र जुन मैले अघि पनि भने 2.7 चाहिँ नि अझ यसपालिको जिडिपी ग्रोथ देखाइदिएको वर्ल्ड ब्याङ्कले, त्यो चाहिँ अझ हाम्रो खान च्यालेन्जिङ छ। यसमा राष्ट्र ब्याङ्क पनि, अर्थ मन्त्रालय पनि एकदम चनाखो हुनुपर्छ। र अबको दिनमा व्यापारीदेखि लिएर सबैको मनोबल र व्यापार कसरी वृद्धि हुन्छ, कसरी बढाउँछ उद्योगी व्यापारीले, र हामी उपभोक्तालाई चाहिँ कसरी प्रतिस्पर्धीमा सामान पाउँछ र सरकारको राजस्व कसरी आउँछ भन्ने र रोजगारी वृद्धि हुन्छ, त्यतातिर चाहिँ नि फोकस गरेर पहिले जस्तो मेरो यति नै राजस्व आउनै पर्छ यो होइन, बढी दायरा पठाएर बरु राजस्व घटाएर बढी रोलिङ गरेर आएमा जुन एउटा तपाईँले भनेको कोभिडको हामीलाई अलि त्यो थियो पीडाहरू छ, यो चाहिँ नि सरकारले चाहिँ नि यो सबै उद्योगी व्यवसायी, राजस्व र उपभोक्तालाई चाहिँ कसरी जान्न सकिन्छ त्यो चाहिँ विचार गर्नुपर्छ। चेम्बर अभियानमा लामो समय बिताउनु भयो होइन, अबको चेम्बर अभियान चाहिँ कसरी अगाडि बढ्छ होला? होइन, यो चेम्बर अभियानमा मैले जुन मेरा अब आउने साथीहरू छन्, उपाध्यक्षहरू, उनीहरूलाई अहिले होइन, म 3 वर्ष अगाडिदेखि नै म चौथो कालिका सुरुवातदेखि नै उनीहरूलाई अगाडि बढाइरहेको र सबै ठाउँमा पठाइरहेको, सबै ठाउँमा गएर भाग लिइरहेको र बुझेको हुनाले अब उहाँहरूले सायद मेरो अनुभव र उहाँहरूले सिकेका र मभन्दा राम्रो गर्छ भन्ने मैले विश्वास लिएको छु।
आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि च्याम्बर अभियानको प्रशंसा गर्नुभयो होइन, र च्याम्बरले गरेका कामहरू र अब च्याम्बरसँगको सहकार्य अथवा निजी क्षेत्रको विकासमा च्याम्बरको भूमिका अब कस्तो रहन्छ? होइन, प्रधानमन्त्री स्वयंले भन्नुभयो नि, तपाईँले दिएको सुझाव पनि हामीले धेरै हेऱ्यौँ, त्यसमा अमल गरिरहेको छु र तपाईँको काम कारबाही पनि एकदम प्रशंसनीय छ भनेर जुन उहाँले भनेर गयो। एउटा आफूलाई पनि देशको प्रधानमन्त्रीले हाम्रो एउटा मूल्याङ्कन गरिदिएकोमा हामी अझ म आभारी भएँ। त्यसै कारणले अब आउने दिनमा चाहिँ नि यो सबै कुराहरू चाहिँ नि जुन छ नि अब बिस्तारै सेट हुँदै जान्छ जस्तो लाग्छ। अब जस्तो राजधानी बाहिर रहेका, मफसलमा रहेका अथवा स्थानीय तहमा, प्रदेश तहमा रहेका च्याम्बरका आफ्ना शाखा सञ्जालहरू अथवा नेटवर्कलाई कसरी लिएर जानुहुन्छ कि देशभरिको एउटा प्रादेशिक एउटा निजी क्षेत्रको भूमिकालाई तपाईँहरूको विकास कसरी अगाडि बढाउनुहुन्छ? होइन, हामीले चाहिँ नि यो अबको व्यापार अबको भनेको यो खालि हामीले त्यो जिल्लाहरू गठन गरेर अबको व्यापार सबै ठाउँमा यति बढिसकेछ। पहिला चाहिँ नि 65-70% काठमाडौँ मात्रै खपत हुन्थ्यो। अब मेरो विचारमा 35-40 मात्रै भयो बाहिरै खपत हुने भयो। अब सबैले उद्योग व्यवसाय त्यहाँको लिङ्क सबै काठमाडौँबाट मात्रै आफै गर्नुपर्छ भनेर म त्यसरी गरिरहेको छु र सबै जिल्लाहरूमा गएर उनीहरूलाई सिकाइरहेको छु, तपाईँहरू व्यापार गर्नुहोस्, सबै व्यवसाय एक्सपोर्ट पनि यहीँबाट गर्नुहोस्, उद्योग पनि यहीँ, केही जाने भने हामी च्याम्बर सहयोग गर्छौँ। र साथै अब उहाँहरू सबै एकजुट भएर चाहिँ नि आफ्नो एरियालाई चाहिँ नि चाहे त्यो पर्यटन होस्, चाहे त्यो कृषिमा होस्, चाहे त्यो जडीबुटीमा होस्, चाहे हाइड्रोमा होस्, कसरी यो उद्योगहरू विस्थापन गर्ने त्यतातिर जानुपर्छ र लाग्नुपर्छ भनेर उनीहरूलाई चेम्बर गठन भन्दा पनि आफ्नो व्यवसायलाई चाहिँ कसरी बढाउने भन्नेतिर मैले चाहिँ नि उनीहरूलाई अवेरनेस गरिरहेको छु, सिकाइरहेको छु। अहिले सरकारसँग तपाईँहरूको गुनासो के छ? हाम्रो मनोबल गरेर उद्योग व्यापार जुन अहिले पनि 30-40% छ त्यो चाहिँ 100% गरिदियो र हामीलाई चाहिँ नि सबै वान विन्डो गरिदिनु, हाम्रो दर्ता पनि एकै ठाउँमा गरिदिनु, ट्याक्स पनि एकै ठाउँमा गरिदिनु, यो झन्झटपूर्ण मुक्त धेरै ठाउँमा जानुपर्ने नगरिदिनुहोस्। अब कोरोनाले झन् यो फेसलेस कन्ट्याक्टलेस भएको बेलामा सबै अनलाइनबाट नेटबाट वान विन्डो गरिदियो भनेर त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। यसको लागि अर्थ मन्त्रालयलाई भन्नुभएको छ, उद्योग वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग मन्त्री सबैलाई भनेछ र अस्ति एउटा पनि अर्थ मन्त्रालयको भंसार विभाग र हाम्रो कृषि पशुपालन र हाम्रो उद्योग वाणिज्य आपूर्ति गरेर यो भंसारमा जति पनि खाद्यान्नको आउँछ त्यो चाहिँ नि राष्ट्रिय एकद्वार प्रणाली गरिसकेको छ। यसरी त्यो गर्न सक्छ भने अरूमा किन गर्न सक्दैन भनेर हामी त्यसैलाई इक्जाम्पल दिएर सरकारलाई अनुरोध गरिरहेको छ। अझै पनि विद्युतीय सवारी साधनमा कर लगायो अथवा वातावरण मैत्री चाहिँ एउटा नीति नियम सरकार ल्याउन सकेन भन्ने गुनासो निजी क्षेत्रको छ होइन, के भन्नुहुन्छ? तपाईँलाई म केही नभए पनि मेरो साथ अझ 8 वर्ष अगाडिदेखिको हरेक बजेटमा चाहिँ नि अझ त्यो 10% पनि होइन, त्यसलाई 0 गर्नुपर्छ र हाम्रो जुन यो ट्रेड डेफिसिट भइरहेछ यो भारतबाट यो पेट्रोल र डिजलबाट त्यसलाई चाहिँ नि हामी मुक्त गर्न हामीले घोषणा गर्नु पर्यो। यो वर्षदेखि चाहिँ नि हामी सबै इलेक्ट्रिक, जस्तै इन्डियाले 2030 भनेछ र यो इलेक्ट्रिक गाडीको मात्र होइन, इलेक्ट्रिकमा लाग्ने ब्याट्रीदेखि सबैलाई चाहिँ न्यून गर्नुपर्छ र इभन घरमा हामीले युज गर्ने, अफिसमा युज गर्ने इलेक्ट्रिक सामानहरूलाई पनि र घराइ सामानलाई पनि त्यसको पनि भंसारहरू एकदम कम गरेर हामी सबै अब त्यसमा जानुपर्छ, जसले गर्दा वातावरण पनि हुने, यो के अरे हाम्रो यो जुन इन्डियाबाट अरू ठाउँबाट आयातित यो हाम्रो फ्युलहरूको पनि हामीलाई किफायत हुने। सरकारले त कर बढाएको छ होइन, अस्ति फेरि घटाएछ, आशा छ यो अर्थमन्त्रीज्यूले केही गरिदेला। तपाईँले कर र भंसार भने हामीले के भने लास्ट इयर 30% थियो, त्यसलाई 40, अब भंसारको दरबन्दी 25 गर्नुपर्छ, उद्योगमा लाग्ने र मेटल र उद्योगको सामान 0 देखि 5 हुनुपर्छ। नभए के भने अहिले पनि सबै इन्डियाबाट स्मग्लिङ भएर आउँछ, राजस्व पनि आउँदैन, सबै ग्रे मार्केटबाट आउँछ। त्यसै कारणले तपाईँको पेट्रोल इन्डियामा महँगो भयो, नेपालमा सस्तो भयो भने चाहिँ नि बढाएर फेरि पेट्रोल भाउ बढाइदिन्छ। इन्डियाबाट सामान आइरहेछ, नेपालमा महँगो छ, इन्डियामा सस्तो छ भनेपछि त्यो रेट गर्नलाई पनि हाम्रो चाहिँ नि यो भंसार भयो, ट्याक्स भयो, भ्याट भयो, त्यो घटाउनुपर्छ। नेपाल चेम्बर अफ कमर्समा लामो समय तपाईँको नेतृत्व, तपाईँ संलग्न रहेर काम गर्नुभयो र अब नेतृत्व हस्तान्तरण पनि गर्दै हुनुहुन्छ, नयाँ नेतृत्व आउँदैछ र तपाईँ च्याम्बरबाट अथवा बाहिरिँदै हुनुहुन्छ नेतृत्वबाट चाहिँ होइन। अब अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, अन्तिममा म सबैलाई चाहिँ नि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मलाई जुन सक्सेस भनौँ न, म सफलको रूपमा म बाहिर निस्किन पाएँ,
सायद डर थियो पछि आएर केही होला के होला कोभिड आयो कि साधारण सभा गर्न किन सक्ला कि भन्ने थियो। सबै सम्पन्न भयो। सबैको साथ र सहयोगको लागि म मुरी धन्यवाद दिन्छु। यहाँको समय र विचारको लागि पनि धन्यवाद। हस्, धन्यवाद। यसै क्रममा आज हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग नेपालको निजी क्षेत्र, औद्योगिक क्षेत्र, वाणिज्य क्षेत्रमा देखिएका समस्याहरू र निजी क्षेत्र र सरकार बीचको सहकार्य कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। मन्जु, आराम हुनुहुन्छ? जस्तो आजको कार्यक्रममा नि प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो कि मुलुकको उद्योग व्यापार व्यवसायलाई आत्मनिर्भर बन्नुहोस् कि व्यापार घाटा बढिरहेको छ। अझै पनि हामी अत्यावश्यक वस्तु बाहेक अनावश्यक वस्तुहरू पनि हामी आयात गरिरहेका छौँ। हाम्रो स्वदेशी उद्योग धन्दाहरू कमजोर छन् चाहिँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभएको छ। यहाँ विभागीय मन्त्री पनि हुनुहुन्छ, उद्योग वाणिज्य आपूर्ति मन्त्री। यो विषयमा कसरी चाहिँ अहिले उद्योग व्यापारलाई अगाडि बढाउनका लागि तपाईँहरूको मन्त्रालयले के कस्तो कार्यक्रमहरू अगाडि सारेको छ? जस्तो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले कता इङ्गित गर्न खोज्नुभएको हो भने जुन समृद्ध नेपाल भन्ने छ, त्यो समृद्ध नेपाल त्यति बेला मात्रै सफल हुन्छ जति बेला हामीले देशलाई औद्योगिकरण गर्न सक्छौँ, उत्पादनलाई बढाउन सक्छौँ र उत्पादन यस्तो उत्पादन जो निर्यातमुखी उत्पादन र गुणस्तरीय उत्पादन जो कि अन्तर्राष्ट्रिय बजारमा त्यसले चाहिँ प्रतिस्पर्धा गर्न सकोस्। त्यो खालको उत्पादन नगरिकन हामीले चाहिँ देशलाई समृद्ध गर्न सक्दैनौँ। त्यो भएन भने, समृद्ध भएन भने देश सुखी नेपाली हुन सक्दैन भन्ने त्यो एउटा नीतिगत र दार्शनिक पक्ष हो भन्ने लाग्छ मलाई। र अब त्यो समृद्ध नेपाल नभइकन त सुखी नेपाली हुँदैन। अर्को प्रधानमन्त्रीज्यूले त्यही के भन्नुभएको छ भने समान वितरण, उत्पादितहरूलाई वस्तुहरूलाई अथवा तपाईँले समृद्ध भइसकेपछि त्यो एक ठाउँमा केन्द्रित भयो, आम जनतामा भएन, निश्चित व्यक्ति वा वर्गमा भयो भने त्यसले पनि सुखी नेपाली बन्न सक्दैन। त्यो उत्पादनलाई समानतामुखी वितरण प्रणालीमा पद्धतिमा लैजानुपर्छ भन्नुभएको छ। त्यो भएर अहिलेको समस्या के हो भने हामीले कैयौँ प्राविधिक वस्तुहरू जस्तो तपाईँको उद्योगलाई आकर्षित गर्ने, त्यो खालको लगानीलाई उद्योगमा लगानी गर्ने आकर्षण के हुन सक्छ? किन व्यापारीहरू चाहिँ उद्योगीहरू बढीभन्दा बढी ट्रेडमा गइरहेछन् अथवा तपाईँको व्यापारमा गइरहेछ? त्यो भन्दा छिटो मुनाफा हुने, सजिलो तरिकाले हुने, उद्योगमा लगानी गर्दा पर्खिनु पर्ने, त्यसले प्रतिस्पर्धा गर्नुपर्ने, मुनाफा अलि कम हुने, अनि त्यहाँ निरन्तर लागि पर्नुपर्ने त्यो खालको र अलिकति तपाईँको नीतिगत रूपमा अलि झन्झटिलो कहीँ न कहीँ ती खालका समस्याहरू जे छन् त्यसलाई फुकाइदिनुपर्छ भनेर अहिले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले विशेष गरी तपाईँको हामीले हाम्रा औद्योगिक क्षेत्रहरूमा 5 वर्षको लागि निःशुल्क भूमि जमिन उपलब्ध गराउने अथवा तपाईँको त्यहाँ अब जमिन त धितोमा राख्न पाएन, उसको प्रोजेक्टलाई धितोमा राखेर ऋण निकासा गर्न लगाइदिने त्यो खालको बिजुली हामीले भारतलाई जस्तो 4 रुपियाँमा बेचिरहेछौँ भने अब हामीले त्यही दर रेटमा अथवा त्योभन्दा कममा यहाँ उद्योगीहरूलाई विद्युत दिन सक्छौँ कि सक्दैनौँ, त्यस विषयमा ऊर्जा मन्त्रालयसँग पनि हाम्रो छलफल भइरहेछ र नीतिगत प्रश्नमा जस्तो बिजुली, पानी लगायतका यो अत्यावश्यक उसलाई उद्योगलाई चाहिने वस्तुहरूको हामीले सहजीकरण गरिदिने कुरो र त्यहाँ प्रोत्साहित गर्ने कुरो र हामीले राष्ट्र बैङ्कसँग पनि त्यो खालको बैङ्किङ नीतिको कुरो गरेका छौँ। र अर्को हामीले व्यापार घाटालाई कम गर्न त हाम्रो आन्तरिक उत्पादन चाहिँ हुनुपर्छ। त्यो अहिलेको 21औं शताब्दी अथवा यत्रो विकास टेक्नोलोजीको विकास भएको छ, प्रविधिको, त्यो अहिलेको आवश्यकता, अहिलेको समय सापेक्ष प्रविधिलाई हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ। र अहिले हामीले जोड दिएको कहाँ छ भने खालि हामी विदेशी लगानी भनिरहेछौँ। अब हाम्रो मन्त्रालयले के भन्छ भने
विदेशी लगानी त्यो एउटा आकर्षित गर्ने हो, तर आन्तरिक लगानी, आन्तरिक पुँजीलाई कसरी आकर्षित गर्ने र केन्द्रीकृत गरेर त्यसलाई औद्योगिकरण क्षेत्रमा अथवा व्यावसायिक क्षेत्रमा लगाउने त्यो खालको वातावरण हामीले कसरी बनाउन सक्छौँ, त्यता हाम्रो मन्त्रालय लागेको छ। मन्त्रीज्यू, जस्तो यतिखेर यहाँले बिजुली ऊर्जालाई प्राथमिकता दिनुपर्छ भनिरहँदाखेरि अहिले वातावरण अनुकूल एउटा विद्युतीय सवारी साधनको आयातमा सरकारले बजेटमा कर लगायो, जुन कर बढी भयो भनेर निजी क्षेत्रले विरोध गरेको अवस्था छ। आगामी वर्षको बजेटमा यसलाई सुधार हुन्छ कि हुँदैन, के छ अवस्था? अब त्यो बारेमा हामीले छलफल गरिरहेछौँ र विद्युतीय साधनहरूमा कमभन्दा कम कर लगाउने कुरो, आखिरमा कर लगाउन किन त आवश्यक पर्छ भन्दा तपाईँको त्यहाँ त विकासको निमित्त, राज्य सञ्चालनको निमित्त कर नभइकन त हुँदैन। तर कुन वस्तुमा हामीले जोड दिने, कुनमा ध्यान दिने भन्ने विषय हुन्छ। त हामीले प्रायोरिटी गरेका अथवा हाम्रो आन्तरिक उत्पादनलाई खपत हुने वस्तुमा त त्यसलाई करको दायरा कम गरिदिनु पर्यो र जो अलि लग्जरियस त्यो खालका वस्तुहरूमा हामीले करलाई बढाइदिनु पर्ने हुन्छ। त यो उसमा हामीले अर्थ मन्त्रालयसँग पनि सहकार्य गरेर हाम्रा सुझावहरू अर्थ मन्त्रालयलाई दिन्छौँ हामीले। त अर्को के हो भने हाम्रो आयात किन बढिरहेछ, जुन चिजमा हामीले आयातै गर्नु नपर्ने वस्तुहरू पनि हामीले आयात गरिरहेछौँ र यहाँ उत्पादन गर्न सकिने वस्तुहरू जस्तो तपाईँको कृषि उत्पादनहरू जस्तो धानहरू भयो, अब तपाईँको दाल, यी विषयवस्तुहरू, तरकारीहरू, मासुजन्य पदार्थहरू। अब अहिले हामीले भन्न त के भनेछौँ भने हामी मासुमा आत्मनिर्भर भइसक्यौँ, तर कति भयौँ त्यसको एक्चुअल तथ्याङ्क हामीसँग उपलब्ध हुन सकिरहेको छैन र अहिले हामीले नयाँ ढङ्गले अध्ययन गर्न जरुरी छ। त्यो भएर कृषि मन्त्रालयसँग हामीले समन्वय गरिरहेछौँ। जस्तो फलफुलहरू यहाँ बढीभन्दा बढी अब लगाउन सक्ने त्यो खालको कुन भूगोलमा कुन खालका फलफुलहरू उत्पादन गर्न सकिन्छ। जस्तो अब तपाईँको स्याउ खेती त भएको छ, तर हामीलाई चाहिने आवश्यक स्याउ उत्पादन भएको चाहिँ छैन त भन्ने कुरोमा हामीसँग कति हुन्छ वार्षिक उत्पादन स्याउ, हामीलाई वार्षिक कति हो हामीलाई आवश्यक, त्यो चिजको तालमेल र त्यसको एक्चुअल तथ्याङ्क निकालिसकेपछि मात्रै हामीले चाहिँ फेरि आयातलाई रोक्न सक्छौँ। अर्को आयात टोटल्ली रोकिन्न त्यो त, किनभने हामी त हामीले उद्योगलाई प्रवर्धन गर्न सकेनौँ। हाम्रो निजी क्षेत्रले पनि आयातमा, ट्रेडिङमा, व्यापारमा चाहिँ अलिकति रमाएको छ हाम्रो निजी क्षेत्र, हाम्रो उद्योगिक व्यवसायहरू भन्नुभएको थियो होइन। अहिले हामी त्यही देखिरहेछौँ, व्यापार घाटा उच्च भएर गइरहेको छ होइन त, ट्रेडिङ बढिरहेको देखिन्छ, उद्योगको हिस्सा कम हुँदै गएको छ। यो अवस्थामा उद्योग मन्त्रालयले के कस्ता कार्यक्रमहरू लिएर आउँदैछ र निजी क्षेत्रलाई पनि प्रोत्साहन र दबाब दिने कार्यक्रमहरू के छन्? अब हामीले कैयौँ वस्तुहरू यहाँ जस्तो कृषि मन्त्रालयसँग समन्वय गरेर हामीले कृषि उपजहरूलाई बढीभन्दा बढी उत्पादन कसरी गर्न सक्छौँ, त्यसले पनि के हुन्छ भने हाम्रो ट्रेडमा आयातमा कमी गर्छ। कृषिजन्य दैनिक उपभोग्य वस्तुहरूलाई हामीले यहीँ उत्पादन गर्ने, जस्तो अघि मैले भने माछा, मासु, फलफुल र खाद्यान्न, दालदेखि लिएर तेलहरू। पहिला हामीले तोरी यति उत्पादन हुन्थ्यो, हाम्रो बाहिर जान्थ्यो। अहिले हामीले बाहिरबाट अन्य मुलुकबाट तेलहरू ल्याइरहेछौँ, आयात गरिरहेछौँ, भटमास, मकै इत्यादिको तेल। जस्तो हाम्रो दानाको लागि मकै पनि हामीले के गरिरहेछौँ, बाहिरबाट ठुलो मात्रामा आयात गरिरहेछौँ, यो गाई भैँसीदेखि लिएर। अब कृषि उद्यमीहरूले विरोध पनि गरिरहेका छन् कि सरकारले विदेशी लगानी ल्याउन लाग्यो होइन, कृषि अथवा स्वदेशी उद्योग धन्दाहरू, डेरी अथवा ह्याचरी, पोल्ट्री अथवा कृषिजन्य उद्योगहरू चाहिँ विस्थापित हुने भए भन्ने कुरा गुनासो उहाँहरूको पनि छ। त्यो नबुझेर उहाँहरूले गरिरहनु भएको छ, त्यसको कुनै अर्थ पनि छैन। हामीले के भने हो भने प्रविधिलाई भित्र्याउने र त्यो उसले लगानी सँगसँगै प्रविधि ल्याउँछ। र अर्को शर्त के छ भने हाम्रो 75% अथवा 75% उसले निर्यात गर्नुपर्छ र 25% मात्र आन्तरिक बजारमा उसले आफ्नो उत्पादनलाई खपत गर्नुपर्छ।
त्यो भयो भने हामीले कहीँ पनि हाम्रो यहाँको उत्पादन अथवा कृषिसँग जोडिएका किसान हुन् या उद्यमी हुन् कसैलाई पनि त्यसले असर गर्छ भन्ने लाग्दैन। बरु जस्तो हाम्रो यहाँ मैले बिचमा कुरा पनि काटेँ, हाम्रो निजी क्षेत्र सुविधामुखी भयो, भर्खर प्रधानमन्त्रीले इमान्दार बन्नुहोस्, एउटा स्वच्छ व्यापार गर्नुहोस्, मर्यादित बन्नुहोस् भन्नुभएको छ, के भन्नुहुन्छ? त्यो विषयमा प्रधानमन्त्रीज्यूले उद्यमीलाई मात्र होइन सबै क्षेत्रकोले इमान्दार र क्रियाशील हुन जरुरी छ, इमान बनाउन जरुरी छ भन्ने कुरो त्यो केवल व्यवसायी उद्योगीलाई मात्र भने जस्तो लाग्दैन मलाई। सबै हामीलाई पनि हो, राजनीतिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा जहाँ हामी क्रियाशील छौँ सबैले इमान्दार बन्नै पर्ने हुन्छ। त्यो भएर अब त्यो भित्र अब एकलाई दुईमा विभाजन गर्ने कुरो हुन्छ। तपाईँभित्र राम्रो पक्ष पनि छ, नराम्रो पनि छ। तपाईँले एकलाई दुईमा विभाजन गर्यो भने त्यो देखिन्छ र उद्योगी व्यवसायीभित्र पनि त्यो खालको प्रवृत्ति हुनसक्छ, छन् र त्यसलाई राज्यले निरुत्साहित गर्दै गएको छ र गर्नुपर्छ र तिनका सङ्गठनहरूले पनि आफूभित्रका आफ्ना सदस्यहरूलाई इमानलाई खराब नगर्नुहोस् भन्ने कुरोमा जोड दिने र प्रशिक्षित गर्नु जरुरी नै देख्छु मैले। चेम्बर अभियानले लामो श्रृङ्खला पार गरेको देखिन्छ। 7 सालदेखि आजसम्म 70 वर्षको इतिहास पार गरेको छ। नेपालको निजी क्षेत्रकालाई सुधार गर्नुपर्ने, परिपक्व बनाउनु पर्ने अथवा राज्य र निजी क्षेत्रको सहकारी गर्नुपर्ने कुन कुन बुदामा कसरी जान सकिन्छ भन्ने लाग्छ मन्त्रीज्यू? अब निजी क्षेत्रसँग हामीले हरेक कदममा सहकार्य गर्नै पर्ने हुन्छ। चाहे तपाईँको औद्योगिक क्षेत्रको विकासको लागि होस्, चाहे ट्रेडको विकासको लागि होस् अथवा सामाजिक कामको लागि होस् र राज्यमा कुनै खालको विपद व्यवस्थापन गर्नु पर्यो भने निजी क्षेत्रलाई अग्रणी उसमा मोर्चामा ल्याउन जरुरी हुन्छ। त्यो भएर राज्यले निजी क्षेत्रसँग हरेक विषयवस्तुमा सहकार्य गर्न जरुरी छ। केवल कर मात्र लिने होइन कि हामीले चाहिँ उनीहरूलाई सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, विभिन्न उद्योग व्यवसायको क्षेत्रमा अथवा नीति निर्माण गर्ने कुरो कहाँ अप्ठ्यारा हुनु छन् त उद्योग व्यवसायीलाई हाम्रो कानुनहरू, अहिलेका नीतिहरू, योजनाहरूले उसलाई प्रमोट गर्न कहाँ अप्ठ्यारो पारेको छ ती कुराहरूमा पनि हामी सहकार्य गर्ने र छलफल गरेर आवश्यकता अनुसारको सहजीकरण र संशोधन अथवा नयाँ निर्माण गर्नु छ भने ती गर्न पनि उहाँहरूसँग हाम्रो सहकार्य जरुरी हुन्छ। जस्तो अहिले पनि आज कार्यक्रममा नि उठ्यो कि हामी पेट्रोलियम पदार्थको आयात गर्छौँ ठुलो मात्रामा, होइन? त्यसै विभिन्न वस्तुहरू आयात गरिरहेका छौँ, जसले गर्दा व्यापार घाटा बढेर गइरहेको छ नि मन्त्रीज्यू। अब पेट्रोलियम पदार्थ आयात गर्नु हाम्रो बाध्यता हो र त्यसलाई कसरी कम गर्ने भन्ने कुरोमा त कैयौँ चिजहरू यातायात व्यवस्था मन्त्रालयले पनि पहल गर्न जरुरी छ। यातायात क्षेत्रमा सुधार गरेर जस्तो तपाईँको पब्लिक ट्रान्सपोर्टको ठुल्ठुला उहरू बसहरू सञ्चालन गर्ने त्यही खालका अब सानातिना सयौँ अब जहाँ तपाईँको एउटा बसले 60 जना लग्छ भने एउटा माइक्रो बसले 15-20 जना लग्छ। त्यो भएर त्यसरी हाम्रो यातायात बढी भइरहेछ, खपत भइरहेछ। पेट्रोलियम पदार्थ पनि हरेक अहिले मोटरसाइकलको उसलाई हेऱ्यो भने तपाईँले कति लाखौँमा छ त्यो आयात भइ नै रहेछ। त त्यो भएर हामीले वातावरण अनुकूल सवारी साधन भयो, त्यसै विद्युतीय सवारी साधनहरूलाई हामीले अगाडि बढाउन सक्छौँ, होइन? निश्चित रूपमा हामीले प्रयोग गर्नुपर्छ। विद्युतीय सवारी साधनहरू हाम्रो भूगोलमा कति आवश्यक हो त्यो अनुसारको हामीले हाम्रो भूगोलमा त्यो प्रविधिले कति उ गर्छ त्यसले अथवा त्यो कम्फोर्टेबल हुन्छ अथवा सहज हुन्छ ती कुरोको टेक्निकल्ली अध्ययन गरेर अनि ल्याउने कुरो हुन्छ, ल्याउनुपर्छ त्यसलाई। र हाम्रो विद्युत जो छ उत्पादन त्यसलाई अझ बजारमा ल्याउन अहिले हाम्रा ट्रान्समिसनहरू लाइन, प्रसारण लाइन बनेको छैन, त्यस्तै हाम्रो सब स्टेसनहरू बनेको छैन, उत्पादन भएको छ त्यता पनि सरकारले जोड गरिरहेछ त्यो। र त्यो भएर हामीले अन्य
विशेष गरी जुन उत्पादन हुन सक्ने वस्तुहरू नेपालमै उत्पादन गर्नुपर्छ। जुन वस्तु हामीले उत्पादन गर्न सक्दैनौँ त्यो आयात गर्ने हो। त्यसमा कवि मैले अघि तपाईँले भने एउटा भन्न लागिरहेको थिएँ मैले, हामी WTO को सदस्य छौँ। त्यो भएर त्यो सदस्यको नाताले साप्टाको पनि छौँ। कैयौँ प्रावधानहरू छन् जो हामीले आयात गर्न रोक्न सक्दैनौँ। तर हामीले हाम्रो उत्पादनभन्दा त्यसलाई महँगो बनाइदिने एन्टी डम्पिङ चाहिँ कानुन लगाएर हामीले त्यसको भन्सार बढाइदिँदा हाम्रो उत्पादन सस्तो हुन्छ, त्यो महँगो हुन्छ भने त्यसले फेरि हाम्रा उद्योगहरू व्यवसायहरू त्यसै अघि प्रतिस्पर्धा गर्न सकिहाल्छन्। यी चिजमा हामीले ध्यान दिन जरुरी छ। मतलब त्यो अहिले हामी कोभिडको महामारीमा नै छौँ। फेरि चाहिँ कोभिडको दोस्रो सङ्क्रमण, दोस्रो लहर पनि देखिएको छ र अहिले सरकारले बजेटको तयारी गरिरहेको छ। अहिले आन्तरिक छलफल पनि भइरहेको छ र राहत दिने चाहिँ भनौँ कोभिडबाट प्रभावित पर्यटन, होटल, साना मझौला उद्योग व्यवसायहरूलाई चाहिँ एउटा चाहिँ राहतको कार्यक्रम ल्याउने भन्ने पनि कुरा छ। के भन्नुहुन्छ? यतिखेर सबैभन्दा अब ठुला र मझौला उद्योगहरूलाई पुनर्कर्जा हामीले गरेका छौँ भने अर्को हाम्रो प्लानिङ के हुनुपर्छ योजना नीति कार्यक्रममा भने लघु घरेलु साना उद्योगहरूलाई यिनीहरूलाई सबभन्दा प्रभावित यी भएका छन्। यसलाई कसरी प्रमोट गर्ने, कसरी विस्थापित भएका उद्योगहरूलाई स्थापित गरिदिने त्यो नीति सरकारले ल्याउँछ र त्यो बारेमा छलफल पनि भइरहेछ। त्यसको साथसाथै पर्यटन क्षेत्र पनि प्रभावित भएको छ, होटल व्यवसाय इत्यादि। त्यसलाई अहिले हामीले आन्तरिक पर्यटनको माध्यमबाट त्यसलाई राहत दिने र त्यसपछि एउटा कोभिडको सङ्क्रमण कम हुँदै गएपछि फेरि त्यसलाई खोलिदिने कुरो र अनि हामीले त्यहाँ चाहिँ अब त्यो खालका राज्यले दिनुपर्ने केही त्यस्तो प्याकेजमा छ भने त्यो बारेमा पनि सम्बन्धित व्यवसायीहरूसँग राज्यले छलफल गरेर दिन्छ। कोभिड प्रभावित साना व्यवसायले राहत नपाएको गुनासो गरिरहेका छन् नि त? होइन, त्यो विषयमा हाम्रो छलफल भएको छ। कसले पाएन, नपाएको को हो, त्यसरी हामीसँग आएको छैन। अहिले बाहिर सुन्नमा आएको राहत पाएको छैन भन्ने कुरो। तर हामीले जहाँ त्यस्तो समस्या छ र उद्यम गर्न खोजेको अथवा विस्थापित भएका उद्योगहरूलाई पुनः स्थापित गर्नलाई नीति छ हाम्रो, त्यो अनुसार हामीले पहल पनि गर्छौँ र हामीले के भनेका छौँ भने त्यो समस्या आउँछ भने हाम्रो उद्योग विभाग अथवा वाणिज्य विभाग या मन्त्रालय त्यहाँ आउनुहोस्, हामीले पहल गर्छौँ भनेका छौँ। उहाँहरू राहतको कार्यक्रम मागिरहनु भएको छ, ब्याङ्कबाट पुनर्कर्जा अथवा भनौँ कर राजस्वमा अथवा एउटा सहुलियतको कार्यक्रम उहाँले माग्नु भएको छ नि त? होइन, त्यही विषयमा मैले भनेको हो। पुनर्कर्जा नमिलेको छ भने त्यहाँ हामीले पहल गरिदिन्छौँ अथवा राहतमा के हो उहाँहरूलाई आवश्यक पर्ने र राज्यले के कति सहुलियत दिन सकिन्छ त्यो विषयमा त नीति कार्यक्रममा छलफल भइरहेछ। अस्ति अर्थ मन्त्रालयमा पनि यी विषयवस्तुमा भएको थियो, त्यो आउँछ जहाँसम्म मन लाग्छ। अन्त्यमा यो चेम्बर अभियानले लामो श्रृङ्खला त पार गर्यो। नेपालको अर्थनीति अथवा भनौँ न वित्तीय नीति एउटा चाहिँ निजी क्षेत्रको आफ्नो एउटा बेला बखतको उहाँहरूको एउटा आन्दोलन अथवा गुनासाहरू सरकारसँग धेरै छन्। किन हामी सँगसँगै गएर एउटा समृद्धिको बाटोमा जान सकिरहेका छैनौँ आजको दिनसम्म? होइन, हिजोका दिनमा के भएको थियो त्यसलाई हामीले समीक्षा गर्न जरुरी छ। कहाँ कहाँ कमी कमजोरी रहे त्यसमा टेकेर हामी अघि बढ्न जरुरी छ। र पछिल्लो चरणमा म आइसकेपछि मन लाग्छ इतिहासमै सबभन्दा बढी यो उद्योगी व्यवसायीहरू अथवा तिनका सङ्गठनहरू चेम्बरसँग सबभन्दा बढी छलफल भएको पहिलो इतिहास होला र हामीले सहकार्य गरेरै जानुपर्छ। नीति निर्माण, योजना निर्माणदेखि लिएर कानुनमा संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने अथवा नयाँ केही गर्नुपर्छ भने त्यो गर्नलाई हामी तयार छौँ भनेर हामी सँगसँगै जानुपर्छ। तपाईँको उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र तपाईँ हामी सहयात्री हो र यो मन्त्रालयको तपाईँहरू महत्त्वपूर्ण अङ्ग हो भनेर मैले भन्दै आएको छु र त्यही खालको हाम्रो सहकार्य पनि भएको छ। यी क्षेत्रसँग पनि तपाईँहरूको बेला बखतमा असन्तुष्टि देखिन्छ नि सरकारको? अब उहाँहरूका कमी कमजोरीको बारेमा असन्तुष्टि हुनु स्वाभाविकै हो। हामीले फेरि जनताको हितलाई सर्वोपरि राख्नै पर्ने हुन्छ। उपभोक्तालाई मार्का पर्यो भने त्यो त उपभोक्ता भनेको आम नागरिक हो।
त्यसलाई मार्का पर्ने भने मुख्यत सरकार भनेको त्यसको प्रतिनिधि हो र त्यसले जनताका निमित्त गर्नुपर्छ। त्यो भएर केन्द्रमा जनता हुन्छ, उपभोक्ता हुन्छ र सेकेन्डरी को हो त भन्दा उद्योगी व्यवसायी हो। उसले पनि आफ्नो उद्योग व्यवसायलाई चलाओस् र कसैले पनि बिना मुनाफा काम गर्ने कुरो होइन, तर त्यसको राज्यले निश्चित सीमा निर्धारण गरिदिएको छ, त्योभन्दा बढी लिनुहुन्न। कसैले लिन्छ भने त्यसलाई कानुनी दायरामा ल्याउँछौँ भन्नु स्वाभाविकै हो र कैयौँ राज्यको काम नीति इत्यादिप्रति उहाँहरूका पनि असन्तुष्टि होलान्। ती असन्तुष्टिहरूको बारेमा बसेर छलफल गर्न सकिन्छ। जस्तो उद्योग व्यवसायले नियामक निकायले हस्तक्षेप गरे अथवा विभिन्न कानुन लगाएर कारबाही गरे, उपभोक्ता हक अधिकार कानुन लगायतको विषयमा भन्ने कुरा छ। सरकारको भनाइ चाहिँ अब बिचौलिया भयो, मूल्यवृद्धि भयो, कालोबजारी भयो भन्ने कुरा छ। यो दुईवटा कुराबाट उपभोक्ताहरू चाहिँ कुनै न कुनै रूपमा प्रभावित छन्। होइन, नियमन निकायको जिम्मेवारी त्यो हो कि उसले उपभोक्तालाई ठगिनबाट चर्को मूल्य नपरोस्, उसलाई र मार्का नहोस्, कालोबजारी नहोस्, उसले कालोबजारीबाट कुनै वस्तु लिनु नपरोस्, त्यसैको लागि नियमन निकाय हो। र गल्ती गर्नेलाई गरेछ ल इमान राखेर इमान्दारीपूर्वक व्यापार गर्नेलाई नियमन निकायले कहीँ हस्तक्षेप गरे त्यस्तो छ भने आउनु पर्यो, हामी त्यसको लागि छलफल गर्न तयारै छौँ। मन्जु, अन्त्यमा के भन्न चाहनुहुन्छ? अब मैले आफ्ना विषयवस्तुहरू स्पष्ट रूपमा तपाईँको टेलिभिजन मार्फत राखेको छु र मैले फेरि पनि के भन्छु भने यो देशलाई आर्थिक समृद्धिमा लैजाने हो भने अथवा समृद्ध नेपाल बनाउने र सुखी नेपाली बनाउने हो भने यो चाहिँ एकताबद्ध भएर सहकार्य गरेर सम्पूर्ण अघि प्रधानमन्त्रीज्यूले भने जस्तो मेरो जिम्मेवारी के हो, मैले के गर्नुपर्छ भन्ने कुरो सबैमा बोध भइसकेपछि मलाई हामीमा लगेर अघि बढ्दा छोटो समयमै हामीले नेपाललाई सुन्दर समृद्ध नेपाल सुखी नेपाली बनाउन सक्छौँ। त्यो अभियानमा सबै जुटेर लागौँ भन्ने मेरो हार्दिक अपिल छ। हस् त, यहाँको समय विचारको लागि धन्यवाद। धन्यवाद, यहाँले मेरो विचार राख्ने अवसर दिनुभएको। हामीसँग हुनुहुन्थ्यो उद्योग वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्ट। नेपालको निजी क्षेत्र र राज्यका नीति नियमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको जिम्मेवारी र निजी क्षेत्र र सरकार बीचको सहकार्यमा सरकारसँग तयार छ, तर निजी क्षेत्रले आफ्नो व्यावसायिक धर्मलाई पालना गर्नुपर्छ, निर्वाह गर्नुपर्छ, उपभोक्तामुखी बन्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। निजी क्षेत्रको विकासलाई सरकारले पहल गर्नेछ र प्रधानमन्त्री स्वयंले पनि निजी क्षेत्र र सरकारबीच सहकार्य गर्दै विकास र समृद्धिलाई अगाडि बढाउनेछ भन्नुभएको छ। र अझै पनि नेपालको व्यापार घाटा उच्च छ, आयात बढिरहेको छ, निर्यात बढ्न सकेको छैन। अत्यावश्यक वस्तु बाहेक अनावश्यक वस्तुको आयात नगरौँ, आयातलाई घटाउँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आग्रह गर्नुभएको छ। औद्योगिक वातावरण निर्माण गर्न सरकार तयार छ भन्नुभएको छ। आजको यो विशेष प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ र आजको सहकर्मी क्यामेरामा कान्छा डङ्गुलका साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।